राधिका तापनी उपनिषदमा श्री राधा माधवको विषयमा के लेखिएको छ त भन्दा श्रुतिहरू स्मृतिहरू वेद उपनिषदहरूले जुन ब्रह्म परमात्मालाई गान गर्दछन्, श्रुतिहरूले भन्दछन् सम्पूर्ण देवताहरूको देवरूपा शक्ति श्री राधिकाजी हुनुहुन्छ। समस्त प्राणी श्री राधिकाको द्वारा नै अवस्थित छन्। देवताहरूदेखि लिएर प्राणी तक सबै जीव श्री राधाको शक्तिको स्थित हुन् र चेष्टायुक्त हुन्। श्री राधाकै शरीरद्वारा अभिषिक्त र अभिव्यक्त भएका छन्। त्यसैले सबै श्रुति स्मृति पुराण ग्रन्थहरूले श्री राधा र कृष्णको युगल उपासना गरिरहेका छन्, मुक्त कण्ठले वर्णन गरिरहेका छन्। यो कुरा कहाँ लेखियो भन्दा उपनिषद राधिका तापनीय उपनिषदमा यो कुरा लेखिएको छ। अब पद्म पुराण कुरा सुनौ है। पद्म पुराणमा श्री राधा कृष्णको युगल उपासनाको पद्धतिको विषयमा के लेखिएको छ त? एकपटक श्री नारदजीले भगवान शङ्करसँग पशुपतिनाथसँग आउनुभएछ। हे भोलेनाथ, हे बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ भन्दै सारै भ्रममा परे आँसु झरझर झरे। नारदजीले भन्नुभयो सारै भ्रममा परे आँसु झरझर झरे। समाइदेऊ मेरा हात बाबा पशुपतिनाथ, मेरो बाबा पशुपतिनाथ। किम कर्तव्य विमूढ, किम कर्तव्य विमूढ, किम कर्तव्य विमूढ भयो मेरो मति। किम कर्तव्य विमूढ भयो मेरो मति। ब्रह्म तत्त्वलाई खोजे कति कति। ब्रह्म तत्त्वलाई खोजे कति कति। आज पाए हजुरको साथ, पाए हजुरको साथ। बाबा पशुपतिनाथ, पशुपतिनाथ। भगवान पशुपतिनाथको चरणमा आएर देवर्षि नारदजीले यसरी प्रार्थना गर्नुभयो, म के गरौँ, कहाँ जाउँ, बडा किम कर्तव्य विमूढ भएँ, भ्रमित भएँ, दिग्भ्रमित भएँ। भोलेनाथ कृपा गर्नुहोस्, त्यो ब्रह्म तत्त्व के हो, त्यो पूर्ण ब्रह्म के हो, त्यो सनातन तत्त्व के हो, त्यो कृष्ण तत्त्व के हो, अथवा जुन शक्तिले सारा विश्व ब्रह्माण्डलाई सञ्चारित गरेको छ, परिचालित गरेको छ, त्यो शक्ति तत्त्व के हो। भगवान शङ्कर मुसुक्क मुस्कुराएर भन्नुहुन्छ, नारदजी मैले कल्प कल्पसम्म धेरै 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 समयसम्म भगवानको नाम मन्त्रको जप गरेँ। नाम मन्त्रको जप गरेँ र भगवानले प्रकट भएर मलाई दर्शन दिनुभयो। श्री राधा कृष्ण भगवान प्रकटित भएर जब मेरो समकक्ष आउनुभयो, बडा दिव्य स्वरूपको झाँकी मैले दर्शन गर्न पाएँ। रूप कस्तो थियो त यहाँ भन्नुहुन्छ, ब्रह्मको रूपमा अवतीर्ण हुनुभयो।
त मैले ब्रह्म परमात्मालाई के भने हे श्याम सुन्दर, हे कृष्ण कन्हैया, हजुरको युगल स्वरूपको म दर्शन गर्न चाहन्छु। भगवान शङ्करले भन्नुभएछ ब्रह्म स्वरूप श्री कृष्णलाई हजुरको युगल स्वरूपको म दर्शन गर्न चाहन्छु। गोप भेष, ब्रज वृन्दावनमा जुन रूप लिनुभएको थियो गाई चराउने बेलामा, त्यो रूपको दर्शन मलाई चाहियो। त भगवान तत्काल त्यही रूपमा प्रकटित हुनुभयो। भगवान कृष्ण कुन रूप? शिरमा पगडी बाँध्नु भएको छ, मयूरको प्वाख पनि छ, पीताम्बर धारण गर्नुभएको छ, हातमा बाँसुरी छ, अनि शरीरमा धुलो लाग्या छ। सँगसँगै श्री राधिकाजी पनि हुनुहुन्छ। बडा दिव्य रूप छ है, दर्शन गर्नु सबैले। बडा दिव्य रूप छ, त्यो दर्शन सबैले गरौँ। भगवान शङ्करले कस्तो दर्शन गर्नुभयो त भन्दा, किशोर अवस्थामा भगवान हुनुहुन्छ। श्री राधाजीको काँधमा आफ्नो मनोहर बायाँ हात राख्नु भएको छ, मुसुक्क मुस्कुराउनु भएको छ। चारैतिर गोपिकाहरू सुसज्जित छन्। शरीरको कान्ति सजल जलदको समान सदृश श्यामवर्ण छ। अखिल कल्याणको एकमात्र आधार भगवान श्रीकृष्णको अति मधुरतम सुन्दर दर्शन भगवान शङ्करले गर्नुभयो। र भगवानले भन्नुभयो, हे शिवजी, हे भोलेनाथ, अब हजुरले मेरो यो दर्शन गर्नुभयो, यो अलौकिक रूप जुन सारा उपनिषद धर्म ग्रन्थमा व्याख्या गरिएको छ, भगवानले भन्नुभयो मेरा रूप त अनन्त छन्, अरबौँ अरबौँ रूपहरू छन्, तर यो कृष्ण रूप हजुरले दर्शनको लागि जुन मलाई भन्नुभयो त्यो मैले दर्शन गराएँ। र भगवान शङ्करले भन्नुहुन्छ कि प्रभु, सदैव हजुरको दर्शन मैले प्राप्त गर्नको लागि के गर्नुपर्छ? उपाय के छ? पद्म पुराणको यो प्रसङ्ग हो। सदैव हजुरको दर्शन प्राप्त गर्नको लागि सामान्य व्यक्तिले के गर्ने? यस्तो कुन कर्म छ जुन कर्मले सदैव भगवानको दर्शन प्राप्त हुन सक्छ? यो प्रश्न गर्नुभयो। कसले? भगवान शिवजीले। कोसँग? कृष्णसँग। भगवानले भन्नुभयो त्यसको लागि उपाय एउटा मात्र छ, त्यो के हो भने गोपी भाव। गोपी भावे न देवेश समामेति न चेतरः। ब्रजमा गोपी भावले, गोपी स्वरूपले म आफै अवतीर्ण भएको छु र मलाई प्राप्त गर्नको लागि जीवले गोपी भावले पूजन अथवा चिन्तन गर्यो भने सजिलैसँग मलाई प्राप्त गर्न सक्छन्। के रहेछ भन्दा गोपी भाव। र भगवानले भन्नुभयो मलाई प्राप्त गर्नको लागि केवल मेरो उपासना नै पर्याप्त छैन। पहिलो कुरा त गोपी भावले मेरो उपासना गर्नु, त्यो के हो? गोपी भावले गर्ने उपासना के हो भने जीवनका हरेक कर्महरू भगवानको खुसीको निमित्त गरौँ, श्रृङ्गार गरौँ त भगवानको निमित्त। यो गोपी भाव। कुनै दिन यस्तो पनि आओस् हामी सज्जिँदाखेरि, सुन्दर वस्त्र लगाउँदाखेरि, परिधान लगाउँदाखेरि भगवानको याद आओस्। दुनियाँका मान्छेलाई रिझाउनको लागि त खुब श्रृङ्गार गरियो, राम्रो बन्ने प्रयास गरियो होइन। चिटिक्क के गरेर हुन्छ, कस्तो कोट लगाएर हुन्छ, कस्तो कपडा लगाएर हुन्छ, म कसरी राम्रो बनाउला, दुनियाँको लागि त खुब सजियौँ। जुन दिन भगवानको लागि श्रृङ्गार गर्ने अवस्था आउँछ त्यो दिन बल्ल गोपी भाव आउँछ। ब्रजवधूटीहरूले आँखामा गाजल लगाउँछन् त कृष्णको लागि, वस्त्र लगाउँछन् त कृष्णको लागि। जीवन यहाँसम्म कि भोजन र जीवन रक्षण पनि केवल भगवानको निमित्त जस्तै गर्छन् ती गोपी।
मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।